नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी पुँजी बजारका बारेमा कुराकानी गर्छौं। मुलुकको अर्थतन्त्रको ऐनाको रूपमा लिइन्छ पुँजी बजारलाई। पुँजी बजार पछिल्लो समय निरन्तर ओह्रालो लागिरहेको छ। करिब 3200 को बिन्दुमा पुगेको बजार पछिल्लो समय घटेर अहिले 2000 बिन्दुमा आइपुगेको छ। बजार पुँजीकरण पनि 45 खर्बबाट घटेर 30 खर्बमा झरिसकेको छ। पछिल्लो समय नेपाल राष्ट्र बैंकले लिएका नीतिका कारणले गर्दाखेरि पनि बजार सकारात्मक बन्न नसकेको भन्दै टीका टिप्पणी भइरहेको छ। बजार सुधारका लागि पछिल्लो समय शेयर कर्जा धितोको 12 करोडको सीमालाई हटाउने चर्चा पनि चलिरहेको छ। यसै स्वरूप बजारमा पछिल्लो समय केही उत्साह छाएको चर्चा पनि भइरहेको छ। बजार बन्न नसक्नुका कारणहरू के हुन्? शेयर बजारको शेयर धितो कर्जाको सीमा बढाउन किन आवश्यक छ? यी लगायतका समग्र अर्थतन्त्रका बारेमा कुराकानी गर्छौं। त्यसका लागि हामीसँग हुनुहुन्छ शेयर लगानीकर्ता एवं शेयर बजार सुधार अभियानका अभियन्ता रोहन कार्की। सर, यहाँलाई फेस टु फेसमा स्वागत छ। धन्यवाद। अहिले शेयर बजार करिब 3200बाट घटेर हामी अहिले 2000 को बिन्दुमा आइपुगेको छ बजार। हजुर, अहिलेको यो बजार छ, यसलाई तपाईले कसरी हेर्नु भएको छ? पक्कै पनि हामीले तपाईले सुरुवातमै भन्नुभयो हैन, वास्तवमा 3200 को इन्डेक्सबाट बजार चाहिँ करिब 1800 मा आएर अहिले बजार चाहिँ बिस्तारै 1800 देखि 2200 को रेन्जमा चाहिँ बजार निकै लामो समयसम्म, कहिले 2200 सम्म जाने, फेरि 1800 को रेन्जमा आउने, यो बीचमा चाहिँ निकै लामो समयदेखि बजार चलिरहेको छ। र अहिले पछिल्लो क्रममा चाहिँ 2029 को बिन्दुमा अहिले बजार क्लोजिङ भएको छ। र अहिले तपाईले हेर्नुहुन्छ भने बजार 3200बाट अहिले लगातार तल आउनुमा मुख्य रूपमा चाहिँ राष्ट्र बैंकले चाहिँ तत्कालीन समयमा लिएका चाहिँ पुँजी बजार विरोधी नीतिहरू थिए, ती नीतिहरू नै रहेको थियो र जसले गर्दाखेरि बजार चाहिँ अहिले तल्लो बिन्दुमै निकै लामो समयदेखि चाहिँ रुमलिरहेको अवस्था छ। पछिल्लो समय बजार घट्नुमा धेरै लगानीकर्ताहरूले गर्ने गरेको गुनासो 4-12 को जुन सीमा थियो, 4 को सीमा हटेको छ, अहिले 12 को सीमा बाँकी छ। हजुर, पछिल्लो समय यो सीमा हटाउने भनेर चर्चा चलेसँगै बजारमा उत्साह आयो भनेर पनि टीका टिप्पणी सुनिरहेको छ। बजार अघि बढ्न नसक्नुको कारण यो 12 करोडको सीमा मात्रै हो या अरू पनि छ? 12 करोडको एउटा कारण, मुख्य कारण चाहिँ यो पनि हो हैन। यो सँगसँगै तपाईको रिस्क वेटेजको कुरा छ हैन। त्यस्तै तपाईको चाहिँ बीएफआईज लगायत संस्थागत लगानीकर्ताहरूलाई चाहिँ लगानीमा लगेको बन्देजहरू छ हैन। ती धेरै चाहिँ जुन पुँजी बजारमा चाहिँ चलाइएका चाहिँ पुँजी बजार विरोधी नीतिहरू राष्ट्र बैंकले पछिल्लो समय लगाएको नीतिहरू छ, ती नीतिहरू नै हो। र 4-12 पहिले 4-12 थियो, अहिले 4 चाहिँ हटेर 12 करोड छ। त्यो चाहिँ एउटा मुख्य रूपमा चाहिँ किन पनि भयो भन्दाखेरि हामीले चाहिँ ठुला लगानीकर्ताहरूलाई चाहिँ बजारबाट पलायन गर्ने अवस्था चाहिँ बनायौं हैन। बजारमा लगातार रूपमा सप्लाई बढ्दै जाने र डिमान्ड साइड चाहिँ हामीले चाहिँ खुम्चाउँदै जाने। त्यसकारणले गर्दाखेरि बजार स्वाभाविक रूपमा पनि तपाईको डिमान्ड साइड कम हुने बित्तिकै बजार चाहिँ तल्लो बिन्दुमा रुमलिनु एउटा चाहिँ स्वाभाविक रूपमा पनि लिन सकिन्छ। ठुला लगानीकर्ताहरूलाई सले भन्नु जस्तै प्रोत्साहन गर्नको लागि भन्दै अहिले यो हजुर अर्थमन्त्रीले गभर्नरलाई यो सीमा हटाउन पर्यो भनेर निर्देशन दिनुभयो र छलफल पनि भयो भन्ने चर्चा छ। यो सीमा चाहिँ खुल्ला छोड्नुपर्छ भन्ने हो या अहिले बजारमा चर्चा चलिरहेको छ 20 करोडमा 12बाट बढाएर 20 करोड लाने भन्ने, त्यो उपयुक्त छ या यसलाई खुल्ला छोड्नुपर्छ? तपाईहरुको धारणा के हो? खुल्ला छोड्नुपर्छ, यसमा कुनै दुई मात्रै छैन। किनभने तपाईले हेर्नुभयो भने करिब 43-44 खर्बको चाहिँ क्यापिटल पुगेको चाहिँ मार्केट क्यापिटलाइजेसन पुगेको बजार अहिले 30 खर्बको हाराहारीमा चाहिँ झरेको छ। करिब 14 खर्ब भन्दा बढी मार्केटले चाहिँ यहाँबाट पुँजी गुमाइसकेको अवस्थामा र तपाईले बजारमा चाहिँ लगानी हेर्नुहुन्छ भने पुँजी बजारमा सिंगो चाहिँ तपाईको बैंकिङ सेक्टरको लगानी हेर्नुहुन्छ भने 1 खर्ब पनि छैन के। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ तपाईको प्रत्येक व्यक्तिलाई चाहिँ कति लगानी गर्न दिने अथवा संस्थागतको हकमा कति दिने भनेर चाहिँ माइक्रो म्यानेजरमा जाने भन्दा पनि त्यतापट्टि चाहिँ ओपन छोडेर बरु भन्दा चाहिँ टोटल बैंकको चाहिँ तपाईको चाहिँ लगानीमा कति पर्सेन्ट दिन सकिने, 10% गर्ने कि 15% गर्ने कि अथवा 5% गर्ने कि त्यो साइडमा गएर चाहिँ तपाईको पर व्यक्ति चाहिँ लिमिट चाहिँ ओपन नै छोडिदिनु पर्छ जस्तो लाग्छ। किनभने यो त तपाईको एउटा चाहिँ अधिकारको कुरा पनि हो नि त। तपाईसँग सम्पत्ति धेरै छ, तपाईसँग लगानीको क्षमता धेरै छ भने तपाईलाई चाहिँ खुम्च्याउनलाई चाहिँ तपाईले यो भन्दा बेसी चाहिँ पैसा कमाउन सक्दैनस् अथवा यो भन्दा बढी तैले लगानी गर्न सक्दैनस् भन्ने चीज त गर्न नसकिएला नि त हैन। भनेको अहिले जुन नेपाल राष्ट्र बैंकले ऊर्जामा
कृषि क्षेत्रमा जाने कर्जाको जुन सीमा निर्धारण गरेका छ त्यस्तै शेयर बजारमा पनि यतिकसम्म कर्जा प्रवाह गर्नुपर्छ भन्ने मापदण्ड बनाउनुपर्छ भन्ने हो। त्यो चाहिँ एउटा चाहिँ बरु एउटा होइन तपाईँको टोटल ब्याङ्किङ सेक्टरको लगानीको चाहिँ यति % मात्रै चाहिँ बरु पुँजी बजारमा लगानी गर्न सक्ने भनेर चाहिँ प्रत्येक ब्याङ्कलाई आफ्नो हिसाबले छोडिदिनुपर्छ जस्तो लाग्छ। हामी चाहिँ सानो सानो कुरामा पनि माइक्रो म्यानेजमेन्टमा चाहिँ राष्ट्र ब्याङ्कले हात हाल्न थाल्यो भने हामी कहाँ पुग्छौँ होइन। स्वदेशका लगानीकर्तालाई व्यवसायीलाई सबैलाई चाहिँ यहाँबाट पलायन गराएर आन्तरिक अर्थतन्त्रलाई चाहिँ तहस नहस बनाएर चाहिँ जबकि बाह्य अर्थतन्त्र हिजोको अवस्थामा अलिकति अप्ठ्यारो अवस्थामा थियो त्यो बेलामा कतिपय नीतिहरू राष्ट्र ब्याङ्कले चलायो होला। त्यो कुरालाई हामीले चाहिँ पीडाको रूपमा पनि हामीले समग्र देशले होइन देशका व्यवसायीले लगानीकर्ताले एउटा चाहिँ क्षतिको रूपमा बेहोर्यौँ। तर अहिले चाहिँ बाह्य अर्थतन्त्र चाहिँ मजबुत अवस्थामा भएको अवस्थामा पनि यो चाहिँ आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउने गरी चाहिँ राष्ट्र ब्याङ्कले नीतिहरू नलिने भने चाहिँ पक्कै पनि यसले चाहिँ भविष्यमा अझ चाहिँ मलाई लाग्छ धेरै नराम्रो रिजल्टहरू दिन सक्छ। अहिले यो जुन शेयर धितो कर्जाको विषयमा चर्चा चलिरहेको छ त्यो सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले शेयर धितो कर्जाको जोखिम भार 150% कायम गरेको छ अरे त्यो हटाउने त्यसलाई घटाउने विषयमा चाहिँ खासै चर्चा भइरहेको छैन किन त्यो महत्त्वपूर्ण कुरा होइन? त्यो एकदमै महत्त्वपूर्ण कुरा हामी लगानीकर्ताले त बारम्बार उठाइरहेकै छौँ होइन। पछिल्लो तपाईँले भर्खरको अगाडिको मौद्रिक नीति हेर्नुहुन्छ भने 50 लाखसम्मलाई चाहिँ रिस्क वेटेज 100 बनाएको छ होइन। पहिले चाहिँ त्यो पनि थिएन त्यस कारणले अलिकति लिमिट चाहिँ बढाएको छ। तर 50 लाखसम्मलाई मात्रै होइन अब पुँजी बजारमा जाने सबै लगानीलाई चाहिँ रिस्क वेटेज पनि 100मा झार्नुपर्छ भन्ने आम लगानीकर्ताको यो समग्र पुँजी बजारको माग हो। भनेको यो जुन 12 करोडको सीमा हटायो भने ठुला लगानीकर्तामा एक किसिमको उत्साह आउँछ यसले बजार बढाउँछ भन्ने अपेक्षा। पक्कै पनि पुँजी बजारलाई चलायमान बनाउने हो भने पक्कै पनि यसले चाहिँ समग्र आन्तरिक अर्थतन्त्रलाई नै यसले चलायमान बनाउँछ लिक्विडिटीलाई पनि अझ सहज बनाउँछ र यहाँ पुँजी बजारमा गरिने लगानी भनेको यहीँ घुम्ने हो विदेश जाने होइन क्या होइन। जसरी हामीले चाहिँ तपाईँको गाडीहरू किन्दाखेरि गरिने लगानीहरू भनेको जुन बाहिर जान्छ होइन हाम्रो चाहिँ हामीले यहाँ तपाईँको चाहिँ आम नेपालीले चाहिँ दुःख गरेर पठाएको चाहिँ डलर हामीले चाहिँ बाहिर खर्च गर्छौँ भने पुँजी बजारमा गरिएको लगानी भनेको चाहिँ यहीँनिर तपाईँको चाहिँ एउटा चाहिँ सेयर मान्छेले बेच्छ अर्को किन्छ फेरि तपाईँको त्यो बेचेर अर्को किन्छ यहीँ पैसा घुमिरहने हो जसले गर्दाखेरि नेपालको चाहिँ तपाईँको राजस्व पनि त नेपाल सरकारको राजस्व पनि त राम्रो उठ्छ नि। हिजो तपाईँको चाहिँ बजार बढ्दै गर्दाको तपाईँले डाटा तथ्याङ्क हेर्नुहुन्छ भने एकै महिनामा चाहिँ लगभग 3 अर्बभन्दा बेसी चाहिँ राजस्व सङ्कलन गरेको अवस्था थियो पुँजी बजारबाट नेपाल सरकारले भने पछिल्लो क्रममा बजार घट्दाखेरि त तपाईँको चाहिँ 20-30 करोड रुपियाँ पनि महिनाको राजस्व नउठेको अवस्था पनि त छ नि त। त्यस कारणले यो पुँजी बजारमा गरिएको लगानी भनेको त तपाईँको चाहिँ यसले त तपाईँको समग्र देशलाई समग्र आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनेदेखि लिएर सबै चिजमा नै फाइदा नै गर्छ नि त होइन। तपाईँले हेर्नुभयो भने पुँजी बजारमा गरिएका चाहिँ टाइट नीतिहरूले गर्दाखेरि यहाँबाट चाहिँ धेरै लगानी चाहिँ तपाईँको क्रिप्टो करेन्सीमा विदेशमा चाहिँ विभिन्न खालका चाहिँ होइन अन्य लगानीका सेक्टरहरू चाहिँ खोज्ने क्रममा चाहिँ नेपालीहरूको ठुलो धन सम्पत्ति त्यतापट्टि गुमेको फँसेको पनि त छ नि त। यो त तपाईँको मिडियाबाट 12 करोड बाहेक अन्य विषयमा चाहिँ यहाँहरूको असन्तुष्टि के हो के विषयमा हो? मुख्य रूपमा चाहिँ अब यो 12 करोडको कुरा त भइ नै हाल्यो एउटा रिस्क वेटेजको कुरा छ यसलाई 100मा झार्नुपर्छ भन्ने छ हाम्रो 150बाट। यस अनि अर्को चाहिँ तपाईँको यो बिएफआईलाई होइन संस्थागत लगानीकर्ताहरूलाई चाहिँ लगानीमा गरिएको चाहिँ यो कडाइ छ त्यसलाई चाहिँ खोल्नुपर्छ होइन डिमान्ड साइड चाहिँ बढाउनुपर्छ भन्ने कुरा हो। त्यस्तै तपाईँको चाहिँ आम लगानीकर्ताले लामो समयदेखि माग राखिरहेको के भने हाम्रो यो चाहिँ सिजिटी छ यो पहिले 5% थियो यसलाई चाहिँ 5% र 7.5% बनायो यो सिजिटी पनि घटाउनुपर्छ भन्ने कुरा हो होइन। ब्रोकर कमिसनको कुरा त हामीले उठाइरहेको छ यो चाहिँ धितोपत्र बोर्डले चाहिँ ब्रोकर कमिसन घटाउँदैछ भन्ने कुरा पनि छ होइन। लगायत धेरै मागहरू हामीले चाहिँ यो राष्ट्र ब्याङ्कलाई र तपाईँको धितोपत्र बोर्डलाई अर्थ मन्त्रालयलाई पनि योभन्दा अगाडि हामीले चाहिँ मागको रूपमा हामीले पेश गरिसकेका छौँ। ती लगानीकर्ताले राखेका मागहरूलाई कार्यान्वयन गरियो भने पक्कै पनि समग्र सबैलाई फाइदा नै हुन्छ जस्तो लाग्छ। शेयर बजारमा जुन पछिल्लो समय बजारमा जुन शिथिलता छ हजुर मुलुकको समग्र अर्थतन्त्र शिथिल अवस्थामा छ आर्थिक गतिविधि मन्दीमा गइरहेछ यो बीचमा शेयर धितो कर्जाको एउटा विषयलाई लिएर गएर चर्चा चलाइराखिया छ यो त्यसले मात्रै बजारमा प्रभाव पारिराखिया छ कि समग्र बजारको माग र आपूर्ति नै घटिराखिया छ त्यो वृद्धि गर्दैमा बजार फेरि लयमा फर्कन्छ उकालो लाग्छ वृद्धि हुन्छ भन्ने अपेक्षा गर्न सकिन्छ र किनकि समग्र मुलुकको अर्थतन्त्र त सुधार हुन सकेको छैन।
होइन तपाईँले त्यो भन्दै गर्दा म तपाईँलाई केही डाटाहरू भन्न चाहन्छु। समग्र बाह्य अर्थतन्त्रलाई तपाईँले हेर्नुहुन्छ भने नेपालको डलर सञ्चित हिजोको दिनमा हामीलाई चाहिँ 6 महिना पनि किनेर खान नपुग्ने अवस्थामा हामी थियौँ। आज तपाईँको करिब 10.5 अर्बभन्दा बेसी चाहिँ डलर होइन हामीसँग चाहिँ सञ्चित भएको अवस्था छ होइन। यही महिनाको डाटा तपाईँ हेर्नुहुन्छ भने रेमिटेन्सबाट चाहिँ 1 अर्ब होइन 1 खर्ब 20 अर्बभन्दा बेसी चाहिँ तपाईँको यो महिना मात्रै यस हालसम्मको उच्च चाहिँ रेमिटेन्स भित्रिएको भन्ने कुरा छ होइन। अनि सिडी रेसियो हेर्नुहुन्छ भने तपाईँ अहिले 82 को हाराहारीमा हाम्रो सिडी रेसियो छ। कहिले कहिले 90% मा पुगेर 91 थियो, 91 प्लस त्यो सिडी रेसियो अहिले 82 को हाराहारीमा छ। ब्याङ्कसँग अहिले तपाईँले ओभरअल ब्याङ्किङ सेक्टरमा हेर्नुहुन्छ भने 4 खर्ब भन्दा बेसी पैसा चाहिँ ब्याङ्कसँग लगानी योग्य रकम छ। त्यसकारणले तपाईँले अहिले चाहिँ लोनको डिमान्ड साइड हेर्नु छ भने लोन खासै गएको अवस्था छैन होइन। त्यसकारणले बाह्य अर्थतन्त्र चाहिँ हिजोको भन्दा आज धेरै चिजहरू बनिया छ, तर आन्तरिक अर्थतन्त्र चाहिँ तपाईँको अझै पनि तहस अवस्थामा छ। ब्याङ्कको ब्याज दर अहिले पनि हेर्नुहुन्छ भने एकदमै महँगो छ होइन। चाहिँ ऋणीहरूले चाहिँ अहिले पनि 12%, 13%, 14-15% सम्म पनि ब्याङ्कबाट चाहिँ निक्षेपको ब्याज दर बढाउन ब्याङ्कहरुबीच प्रतिस्पर्धा चलिरहेको छ, यसले फेरि ब्याज दर बढाउने त स्वाभाविक छ। हो, यहाँ सुन्नु न, तपाईँको कस्तो छ भने हिजोका दिनमा चाहिँ तपाईँले ब्याङ्कहरूले चाहिँ एउटा एक किसिमको चाहिँ ब्याज दर मिलाएर लगिरहेको थियो भने अहिले चाहिँ तपाईँको एक किसिमको मलाई अचम्म लागिरहेछ नेपाल राष्ट्रका गभर्नर साहबले के हेरिरहनु भएको छ भनेर होइन। यस्तो बेलामा चाहिँ तपाईँको चाहिँ समग्र यो पुँजी बजारमा अथवा भनौँ न यो आन्तरिक अर्थतन्त्र खेल्ने गरी केही ब्याङ्कले 4वटा ब्याङ्कले यो महिना चाहिँ ब्याज दर बढाउने, त्यस पछाडि अरू ब्याङ्कको निक्षेप खोसे जस्तो गर्ने, फेरि अरू ब्याङ्कले चाहिँ फेरि तपाईँको चाहिँ निक्षेप खोसिन्छ भन्ने डरले त्यो अघिल्लो महिना घटाएकाले फेरि अर्को महिना बढाउने, यो महिना बढाएकोले चाहिँ तपाईँको अलिकति उनीहरूको चाहिँ डिपोजिट बढे पछाडि फेरि अर्को महिना घटाए जस्तो गर्ने, यो चाहिँ यिनीहरूले चाहिँ एकदमै धेरै चलखेल गरिरहेको अवस्था छ। यसले त अर्को ब्याङ्किङ क्षेत्रमा काटेलिन चलिरहेको छ। यसको चाहिँ मुख्य कारण के हो भने ब्याङ्क पनि तपाईँको, यो लगानीकर्ता पनि तपाईँ नै, यो चाहिँ उद्योगी पनि तपाईँ नै होइन, ऋण लिने ऋणी पनि तपाईँ नै होइन। त्यसरी एउटै व्यक्तिलाई चाहिँ तपाईँ इन्सुरेन्स पनि तपाईँकै सबै चिज भइसके पछाडि त्यो व्यक्तिले चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ मानौँ न, म तपाईँलाई उदाहरण दिन्छु, कुनै ब्याङ्कको चाहिँ साउ सञ्चालकहरूले चाहिँ सेयर मार्केटबाट सेयर उठाउन पाउनु भएको छैन भने उहाँहरूले चाहिँ तपाईँको चाहिँ सिओ साहबलाई भनेर 4-5वटा उहाँहरूको ब्याङ्कको चाहिँ ब्याज दर बढाइदिने, त्यस पछाडि बजारमा चलखेल गर्ने, फेरि मार्केटमा उठाउने, त्यस पछाडि फेरि तपाईँको चाहिँ उठाउन पुग्यो भने उहाँहरूको घटाइदिने, यो खालको चाहिँ एकदमै एउटा एक किसिमको भनौँ न चलखेल चाहिँ भइरहेको अवस्था छ। त्यस कारणले म त भन्छु व्यवसायीले व्यापारीले ब्याङ्क खोल्न पाउनुहुन्न होइन। जसले ब्याङ्क खोल्नुहुन्छ उहाँले ब्याङ्कै गर्नु पर्यो, जसले एउटा चाहिँ यो चाहिँ छुट्टिनुपर्छ क्या, व्यवसायी र ब्याङ्क छुट्टिनुपर्छ। त्यस कारणले यो समग्र चिजहरूले फेरि हाम्रो जस्तो देशमा भनेको चाहिँ पोलिसी करप्सन हुने देशमा तपाईँ हेर्नु न, अहिले पछिल्लो क्रममा 600वटा गाडी, यो नाडा सोरुममा मात्रै 600वटा गाडी चाहिँ बुक भएछ होइन। तपाईँको यो डाटा अहिले आएको मिडियामा आएको डाटाले के भन्छ, 1.5 खर्बभन्दा बेसी चाहिँ तपाईँको चाहिँ गाडी किन्नलाई मात्रै लोनको लागि पैसा ब्याङ्कबाट गएको छ, 1.5 खर्बभन्दा बेसी। तपाईँ गाडी अहिले किन्न जानुभयो भने 80% सम्म मार्जिन दिन्छ होइन। ठिक छ, तपाईँको चाहिँ गाडी किन्नलाई तपाईँ 100% दिनुहोस्, तर गाडी नेपालमा उत्पादन हुनु पर्यो नि। तपाईँले कसको गाडीमा लगानी गर्दै हुनुहुन्छ त? तपाईँ चाहिँ टेस्लाको गाडी किन्दाखेरि आम्दानी कसलाई हुन्छ, टाटाको गाडी किन्दा आम्दानी कसलाई हुन्छ, भोक्सवागनको गाडी किन्दा आम्दानी कसलाई हुन्छ, महिन्द्राको गाडी किन्दा आम्दानी कसलाई हुन्छ। नेपालमा एउटा चिज पनि जुन चिज बन्दैन, जुन चिजलाई डलर चाहिँ अरबौँ खरबौँ डलर खर्चेर हामी बाहिरबाट चाहिँ किनेर ल्याउँछौँ, अनि त्यसलाई चाहिँ प्रोत्साहन गर्ने हो। त्यसलाई किन्नलाई तपाईँ जति पनि लोन दिने होइन, जति पनि तपाईँको चाहिँ लिमिटेड नराख्ने, त्यसका लागि चाहिँ तपाईँको जति यो चाहिँ 40-45 खर्बको बजारलाई चाहिँ 60-70 अर्ब जाने बित्तिकै बर्बादै हुने। जबकि अहिले तपाईँको सेयर बजार हेर्नु छ भने 1000 रुपियाँको सेयर अहिले 300 रुपियाँमा झरिसकेको छ। अहिले त तपाईँको स्टकहरू चाहिँ उठाउँदाखेरि डिभिडेन्डले मात्रै पनि इन्ट्रेस्ट तिर्ने अवस्था आइसकेको छ, रिटर्न मात्रै जस्ट इन्भेस्ट मात्रै गर्ने भन्यो भने त्यो बिन्दुमा चाहिँ रिस्क देख्ने। जबकि अहिले तपाईँले हेर्नुहुन्छ भने मार्केटमा चाहिँ राम्रा स्टकहरूको 5 देखि 10% पनि रिस्क छैन, त्यहाँ चाहिँ तपाईँ रिस्क देख्नुहुन्छ। गाडी त तपाईँले यो साल किन्नु भने त्यस्तै पर्यो भने अर्को साल 50% प्राइसमा नि बिक्दैन, त्यहाँ तपाईँले कसरी 80%सम्म तपाईँले मार्जिन लोन दिइरहनु भएको छ। त्यस कारणले गभर्नर साहबले चाहिँ यो IMF को लागि काम गर्दै हुनुहुन्छ कि विदेशी मल्टिनेसनल कम्पनीहरूको लागि काम गर्दै हुनुहुन्छ कि होइन, विदेशका चाहिँ अरू चाहिँ छिमेकी देशहरूका लागि काम गर्दै हुनुहुन्छ कि नेपालको लागि काम गर्दै हुनुहुन्छ। तपाईँले डलर चाहिँ भित्राउनको लागि के काम गर्नुभयो त होइन? यहाँनिर आन्तरिक उत्पादन बढाउनको लागि, म्यानुफ्याक्चरिङ बढाउनको लागि के काम गर्नुभयो त?
हामी त बाहिर चाहिँ उत्पादन भएका चिजलाई चाहिँ उपभोग गर्नको लागि चाहिँ जति पनि पैसा छोडिदिने, अनि यो पुँजी बजारलाई चाहिँ सिध्याउनुपर्छ। देशका चाहिँ लगभग 58 लाख लगानीकर्ता चाहिँ सहभागी भएको पुँजी बजार सिध्याउनुपर्छ, उद्योगीलाई सिध्याउनुपर्छ, व्यवसायलाई सिध्याउनुपर्छ भनेर लाग्नु भनेको त समग्र उहाँ चाहिँ यो राज्यको यो नीति विरोधी भएन र? राज्यको यो नीति हेर्दाखेरि पहिला भन्ने गरिन्थ्यो बजारमा, अहिले पनि भन्छन् सेयर बजारलाई जुवाको घर भनेर। राज्यको नियामक निकायमा बस्नेहरूले अहिले पनि त्यही दृष्टिकोणले हेरिराखेका छन् कि के हो? मलाई चाहिँ उहाँहरूको चाहिँ भावना, उहाँहरूको विचार देखेर दया लाग्छ कि, दरिद्र सोच देखेर होइन। पुँजी बजार नहुने भने प्राथमिक लगानी कहाँबाट जुट्थ्यो होला? कि अप्पर तामाकोसी जस्तो आयोजनाहरू बन्थ्यो होला, हाइड्रो पावरहरू बन्थ्यो होला, ब्याङ्कहरू चाहिँ तपाईँको खुल्थ्यो होला। ब्याङ्कमा लगानी कसको छ? लगानीकर्ताको होइन। 50% 49% लगानी आम लगानीकर्ताको छैन। इन्सुरेन्समा कसको छ? आम लगानीकर्ताको होइन। हाइड्रो पावरमा लगानी कसको छ? 100% अहिले त जसको लकिङ फुलिसकेको छ 100% लगानी हाइड्रो पावरको लगानी जनताको लगानी होइन। अनि ती सबै के अनप्रोडक्टिभ सेक्टर हुन्। त्यसो भए ब्याङ्क बन्द गरिदिउँ, इन्सुरेन्स बन्द गरिदिउँ, हाइड्रो पावर बन्द गरिदिउँ होइन, म्यानुफ्याक्चरिङ कम्पनीहरू बन्द गरिदिउँ, उत्पादनका कम्पनी सिमेन्ट चाहिँ उत्पादन गर्ने कम्पनीहरू बन्द गरिदिउँ, अनि गाडी किनौँ, भएका पैसा जति सबै ब्याजमा राखौँ, सुतेर बसौँ। आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउने विषयमा चाहिँ सरकार गम्भीर देश भन्छ, सरकार गम्भीर छैन होइन। आन्तरिक अर्थतन्त्र बनाउन यो देशले डलर कमाउन काम के गर्यो त? पर्यटनमा कहाँ काम गर्यो? म्यानुफ्याक्चरिङमा कहाँ काम गर्यो? हामीले व्यापारमा चाहिँ यहाँबाट व्यापार गरेर बाहिरबाट डलर ल्याउनलाई कहाँ काम गर्यो? यहाँका व्यवसायहरूलाई तपाईँ अहिले हेर्नुहुन्छ भने मेडिकलको कुराहरू म तपाईँलाई थोरै जोड्न चाहन्छु। मेडिकलमा नेपालका समग्र मेडिकल कलेजहरूलाई चाहिँ ठुला जसको स्वदेशी लगानीकर्ताको चाहिँ लगानी छ ती मेडिकल कलेजहरूलाई बन्द गर्ने, अनि यो भारतका सीमामा चाहिँ सयौँ मेडिकल कलेजहरू खोल्ने, अनि बङ्गलादेश विद्यार्थी पठाउने। विद्यार्थीले मात्रै तपाईँले चाहिँ डाटा लिनुभयो भने खरबौँ पैसा चाहिँ वार्षिक रूपमा चाहिँ नेपालबाट चाहिँ बाहिर लिएर जान्छन्। हामी पढ्न पनि यहीँबाट पैसा लिएर जाने, गाडी किन्ने पैसा यहीँबाटै लिएर जाने। सबै त काम हामी उपभोक्ताको, हामी त उपभोक्ता उत्पादन गरिरहेछौँ र लेबर उत्पादन गरिरहेछौँ यो देशमा। त्यस कारणले हामी कहाँनिर चाहिँ डलर कमाउने र देशलाई समृद्ध बनाउने, देशलाई आत्मनिर्भर बनाउने, देशमै पुँजी बनाउने गरी हामीले कहाँ काम गरेका छौँ त? सेयर बजारकै बारेमा, सेयर बजारको चाहिँ ब्याङ्कको ब्याज दर, तरलता र सेयर बजारको चाहिँ जुन सम्बन्ध छ त्यसलाई लिएर मानिसहरूले भन्ने गर्छन् लगानी तरलता बढेको बेला ब्याज दर घटेको बेला बजार चाहिँ उकालो लाग्नुपर्ने, उकालो लाग्छ भन्ने गरिन्छ। तर यो पटक त्यस्तो भइराखेको छैन। कारण के हो? होइन, अहिले पनि तपाईँले हेर्नुहुन्छ भने बजार ठ्याक्कै बुलको लागि रेडी भएर बसेको छ। बजार चाहिँ बुलको चरणमा छिरिसकेको छ। तर तपाईँ दौडिन रेडी हुनुभएको छ र तपाईँको कोट र तपाईँको खुट्टालाई मैले ताने गरेर पक्रिदिएँ भने तपाईँ कुद्न सक्नुहुन्न नि। हो, अहिलेको चाहिँ तपाईँको हेर्नु छ भने सरकार नियामक निकायले विशेष गरेर चाहिँ राष्ट्र ब्याङ्क चाहिँ अहिले पनि त्यति उदार नभइदिँदाखेरि लगानीकर्ता, आम लगानीकर्ता चाहिँ त्यति कन्फिडेन्ट हुन नसकेको अवस्था हो। भनेको अब बजार बढ्न खोज्दैछ तर लगानीकर्ताको आत्मविश्वास बढाउनका खालका नीति राज्यले लिइराखेका छैन। हो, बस अहिले चाहिँ के भने आम लगानीकर्ताले चाहिँ पोलिसी मेकरहरूको चाहिँ अलिकति एउटा केही चाहिँ सकारात्मक चाहिँ कदमहरू त्यहाँबाट आओस्, केही पोलिसीहरूमा चाहिँ सकारात्मक रिजल्टहरू आओस्, त्यस पछाडि आम लगानीकर्तामा जुन एउटा चाहिँ कन्फिडेन्स हुन्छ त्यस पछाडि चाहिँ बजार माथि जानलाई रेडी भएर बसेको अवस्था हो। भनेको अब फेरि यो 12 को जुन सीमा छ त्यो सीमा हटाउँदाखेरि पनि त्यसको लाभ त फेरि ठुला लगानीकर्ताहरूले मात्रै लिने हो। यही छ क्या समस्या। के छ भने तपाईँले यो बुझाइमा सुन्नु, ठुला लगानीकर्ता चाहिँ आएनन् भने बजार 30 खर्बको बजारलाई चलाउनलाई के साना लगानीकर्ता 1000 2000 अथवा भनौँ न 1 लाख 2 लाख रुपियाँ लगानी गरेर यत्रो पुँजी बजारलाई हल्लाउन सकिन्छ र? डिमान्ड त हुनु पऱ्यो नि, डिमान्ड साइड त स्ट्रङ हुनु पऱ्यो नि त। यो त तपाईँको जति सेयर किने पनि बजारमा छ नि त। तपाईँलाई सानालाई कहाँ चाहिँ अवरोध छ र? तपाईँ एउटा समुद्रमा तपाईँ गिलास बोकेर जानुहोस्, घाग्री बोकेर जानुहोस्, जग बोकेर जानुहोस्, समुद्रमा ठुलो माछाले फेरि सानो माछालाई खाइदिन्छ नि। यस्तो हो नि। त्यस कारणले त मैले भन्दैछु दोस्रो बजार भनेको जोखिमको बजार हो। यसमा चाहिँ तपाईँको के हुन्छ भने अलिकति अध्ययन गरेर बुझेरै आउनुपर्ने हुन्छ। त्यस कारणले दोस्रो बजारमा चाहिँ ठुला लगानीकर्तालाई बन्देज गरेर सानालाई मात्रै हामीले चाहिँ पौडी खेल्न दिने अथवा सानो लगानीकर्तालाई मात्रै लगानी गरिदिने भने त्यो चलायमान हुन सक्दैन, त्यो मृत जस्तो हुन्छ कि।
बुझ्नुभयो नि? त्यस कारणले गर्दाखेरि त्यो बजारलाई मोमेन्टम ल्याउनको लागि त्यो बजारमा चाहिँ साना लगानीकर्ताले पनि पैसा कमाउनलाई तपाईँले किनेको सेयरको प्राइस बढ्नको लागि तपाईँलाई मोटिभेसन हुनको लागि तपाईँलाई कन्फिडेन्ट प्राप्त गर्नको लागि त त्यहाँ कसै न कसैले त एउटा चाहिँ राम्रो सेयर त किन्नु पर्यो नि, त्यसको प्राइस त माथि जानु पर्यो नि त। त्यसका लागि त ठुलो भोल्युममा किन्नको लागि त ठुलै लगानीकर्ता चाहियो नि त। त्यस कारणले सानाले ठुलाले सबैले आफ्नो लगानी अनुसार सबैले कमाउने नै हो। चाहिँ तपाईँको बढ्यो भने र घट्यो भने सबैजनाले गुमाउने हो। त्यस कारणले ठुला साना भन्ने यो जुन डिभाइड गरिएको छ बजारमा यो नै गलत भाष्य भयो क्या। त्यस कारणले हिजो चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ केही 4-5 जना अथवा भनौँ न 10-15 जना चाहिँ ठुला लगानीकर्तालाई टार्गेट गरेर यिनलाई मात्रै चाहिँ सिद्ध्याउँछु, यिनलाई मात्रै बजारबाट साइड लाउँछु भन्दाखेरि आज बजारले कुन स्थिति भयो? सबैभन्दा पीडित त साना लगानीकर्ता भयो नि त। ठुला लगानीकर्ता त बेलैमा त बिचैबाट एक्जिट भयो, उहाँहरू बेचेर निस्किनु भयो, केही घाटा खाएर निस्किनु भयो तर बिचबाट निस्किनु भयो। तर साना लगानीकर्ता त निस्किन सक्नु भएन नि त। सबभन्दा पीडित यो देशमा अहिले कोही छ भने साना लगानीकर्ता हुनुहुन्छ, सानो व्यापारी हुनुहुन्छ, साना व्यवसायी हुनुहुन्छ। दिन प्रतिदिन घटै छ पक्कै पनि। यसले त फेरि अहिले बजारमा भनिन्छ कि ठुलाले अलि बढी चलखेल गर्ने, जसको पहुँच हुँदैन, साना लगानीकर्ताले चाहिँ बढी जोखिम खेप्नुपर्ने, अहिले पनि त्यस्तै भइरहेछ होइन। चलखेल अब तपाईँले कस्तोलाई चलखेल भन्ने होइन, तपाईँको चाहिँ बजारमा बनाइएका नियमहरूभित्र परिधिभित्र रहेर कसैले बजारमा किन्छ या बेच्छ भने ठुलो क्वान्टिटीमा किनोस् सानो क्वान्टिटीमा किनोस् होइन, बजार तपाईँको चाहिँ बढाएर किनोस् या घटाएर बेचोस्, यसलाई चलखेल भन्न मिल्दैन। तर बजारमा बनाएका नियम विपरीत कसैले काम गर्छ, इलिगल कुराहरू गर्छ, इलिगल एक्टिभिटिजहरू गर्छ भने त्यसलाई त नियामक निकायले धितोपत्र बोर्डले होइन तपाईँको चाहिँ नेप्सेले कारवाही गर्नु पर्यो नि त होइन। गलत गर्छ भने त उहाँले कारवाही गर्नु पर्यो। त्यस कारणले चाहिँ तपाईँको गलत भएको छ अरे चलखेल भएको छ अरे भनेर बाहिर चाहिँ तपाईँको चाहिँ विभिन्न हल्लाहरू चलाएर बजारलाई गिजल्ने काम कसैले पनि गर्नुहुन्न भन्ने मलाई लाग्छ। गलत छ भने कारवाही गर्नुपर्छ होइन, नत्र भने बजारलाई स्वच्छ हिसाबले आफ्नो हिसाबले चाहिँ बजारलाई चल्न दिनुपर्छ। तपाईँले थोरै भन्नुभएको थियो बजार उकालो लाग्ने क्रममा छ, जुन लगानीकर्ताहरूले करिब 15-16 खर्ब लगानी गुमाइसकेका छन्। बजार 3200बाट अहिले 2000मा आएर बसिया छ भनेको अब 1800मा बजार झरेको थियो, उकालो लागिराखेको छ। अब बजारको यात्रा उकालो यात्रा नै हो, यसरी बुझौँ? एकदमै बजारको अबको यात्रा उकालो नै हो। म तपाईँलाई अलिकति अझै करेक्सन गर्न चाहन्छु। बजारमा तपाईँको चाहिँ अघि 30 खर्ब हामीले क्यापिटल भन्यो नि अहिले मार्केट क्यापिटलाइजेसन, यो त तपाईँको पछिल्लो क्रममा आएको आइपिओ, पछिल्लो क्रममा थपिएका राइट, बोनस होइन, ती सबैको क्यापिटलाइजेसन थपे पछाडिको चाहिँ यो मार्केट क्यापिटलाइजेसन हो नि त। नयाँ कम्पनीहरू त आएनन् र धेरै कम्पनीहरू हिजो 3200 इन्डेक्समा हुँदै गर्दाखेरि र आज तपाईँको चाहिँ थपिएका बोनस सेयर, राइट सेयर र नयाँ कम्पनीहरूको चाहिँ सेयरलाई घटाउने हो भने त आज पनि तपाईँको बजारको इन्डेक्सलाई हेर्नु भने मलाई लाग्छ 1500-1600 भन्दा माथि बजार छैन, 1500 भन्दा पनि अझै तल हो अहिलेको इन्डेक्स भनेको। त्यस कारणले हामीले यो चिजलाई पनि बिर्सनु हुन्न। त्यस कारणले बजार पुँजी बजारमा चाहिँ लगानीकर्ताले गुमाएको सम्पत्ति भनेको 14-15 खर्ब मात्रै होइन, धेरै हो। लगभग लाग्छ 18-20 खर्ब भन्दा पनि बेसी गुमाएको हुनसक्छ अझै त्यसको एक्ज्याक्ट डाटा निकाल्ने हो भने। त्यस कारणले अहिले चाहिँ बजारको चाहिँ तपाईँको स्टकको प्राइसहरू हेर्नुहुन्छ, ओभरअल सबै बाह्य अर्थतन्त्रलाई हेर्नुहुन्छ, सबै चिजलाई हेर्नुहुन्छ भने पुँजी बजारमा लगानी गर्ने एकदमै सही समय छ, सही मौका छ। अहिले आम लगानीकर्ताले चाहिँ लगानी गरेको खण्डमा चाहिँ पक्कै पनि राम्रो रिटर्न पाउने सम्भावना चाहिँ देखिन्छ। भनेको बजार अब उकालो लाग्ने क्रममा हो, अहिले लगानी गर्ने उपयुक्त समय हो भन्न खोज्नु? उपयुक्त समय हो, तर यसो भन्दै गर्दाखेरि बजार त 2 दिनदेखि त बढेको छ। फेरि 2 दिन बढेको छ भनेपछि फेरि कस्तो हुन्छ भने आज मैले यो अन्तर्वार्ता हामीले दिँदै गर्दाखेरि फेरि भोलि बजार घट्न पनि सक्छ, सामान्य होइन, घटबढ बजारको प्रक्रिया भनेको यो भनेको फेरि तपाईँले 1 दिन 2 दिनलाई चाहिँ हेर्नु भएन। मैले ओभरअल एउटा मिड टर्म लङ टर्मको कुरा गर्दैछु, किनभने बजार हिजो बढेको हुनाले केही सेक्टरमा नाफा भएको छ भने ती सेक्टरमा प्रफिट बुकिङ आउन सक्छ, केही घटेको सेक्टरमा फेरि नयाँ खरिद हुन सक्छ। त्यसकारणले यो चाहिँ घट्ने बढ्नेहरू चाहिँ भइरहने एउटा प्रक्रिया हो। त्यसकारणले हामीले किन्दै गर्दाखेरि चाहिँ नबढेको सेयरहरू अथवा बढ्न सक्ने सेयरहरू, फन्डामेन्टली राम्रा भएका सेयरहरू चाहिँ अलिकति एउटा केही समयको लागि चाहिँ हामीले खरिद गरेर हामीले चाहिँ होल्ड गर्न सक्यो भने राम्रो रिटर्न हुन सक्छ। अन्य क्षेत्रको भन्दा अहिले तपाईँले हेर्नुहुन्छ समग्र क्षेत्रमा हेर्नुहुन्छ सबैभन्दा बढी रिटर्न कुनै सेक्टरले दिन सक्छ भने पुँजी बजारले नै दिन सक्छ भन्ने लाग्छ। अहिले पछिल्लो समय फेरि सबैभन्दा गुमाउने कुनै सेक्टर छ भने पुँजी बजारै छ भन्ने भएको छ नि त। हो, त्यसैले अब रिटर्न दिने पालो हो कि। त्यस कारणले कुनै सेक्टरभन्दा सबैभन्दा बढी पुँजी बजारले नै हिजो गुमाएको हुनाले, हिजो विशेष चाहिँ पोलिसीको कारणले गर्दा, विविध कारणले गर्दा गुमाएको हुनाले आज फेरि
कमाउने पृष्ठभूमि पनि तयार भइसकेको छ। बजार एउटा चाहिँ बलियो बन्दै गएको छ, बजारले एक किसिमको बटम लगाइसकेको अवस्था छ। अब बजार चाहिँ घट्ने धेरै चाहिँ तल चाहिँ स्पेस चाहिँ छैन। त्यस कारणले अब जाने भनेको मास्तिरै हो, बजार बिस्तारै बढ्ने हो, तर सानो सानो करेक्सन हुँदै जाला, फेरि घट्ला फेरि बढ्ला होइन। अब तर चाहिँ अब घट्ने क्रमभन्दा पनि बढ्ने क्रम चाहिँ बढी हुँदै जान्छ भन्ने विश्वास हो। भनेको अहिले 2000 मा छ, केही समय 1800 मा झरेको थियो, यो बिन्दुबाट बजार अब तल झर्ने अवस्था छैन। 1800 भन्दा तल झर्ने अवस्था छैन। मलाई चाहिँ मैले बुझेअनुसार मेरो अनुभवले के भन्छ भने अब बजारले फेरि पनि 1800 भन्दा तलको अङ्क बेहोर्नै पर्दैन, अब यो जुनीमै बेहोर्नु पर्दैन भन्ने लाग्छ मलाई। अर्को कुरा, अब बजारमा बढ्छ भनिसकेपछि कसैले 3600 पुग्छ, कसैले 4000 पुग्छ भन्ने खालका अनुमानहरू सार्वजनिक गर्छन्। 3200 को यो बजार बढ्ने क्रममा रहँदा कतिसम्म पुग्न सक्ने अनुमान गर्न सकिन्छ? अब यो फेरि ठ्याक्कै तपाईँको बिन्दु, माथिको बिन्दु कसैलाई पनि थाहा हुँदैन होइन, तलको बिन्दु पनि एक्ज्याक्ट कसैले भन्न सक्दैन। यसमा तपाईँको विविध कुराहरू हुन्छ। यो चाहिँ हामीले एउटा चाहिँ अनुमान गर्ने भनेको सबै चिजहरू न्युट्रल भएको अवस्थामा, पोलिसी मेकरले त्यसमा चाहिँ हस्तक्षेप नगरेको अवस्थामा चाहिँ हाम्रो अनुमानहरू केही हदसम्म मिल्ने हो। तर हामीले एउटा अनुमान गर्दै गर्दाखेरि त्यही बिचमा राष्ट्र ब्याङ्कले, अर्थ मन्त्रालयले, सरकारले लिने पोलिसीहरू होइन, धितोपत्र बोर्डले चाहिँ जारी गर्ने विभिन्न चाहिँ होइन निर्देशनहरू, पोलिसीहरू, ती चिजहरूले पनि बजारलाई चाहिँ सबैभन्दा ठुलो इफेक्ट गर्ने गर्छ। अनि बिचमा तपाईँको चाहिँ थपिने कम्पनीहरू होइन, राइट, बोनस लगायत सबै चिजले गर्दाखेरि यसको इन्डेक्स नै तपाईँको चाहिँ भर पर्ने हुँदाखेरि तपाईँको भोलिको दिनमा चाहिँ अब हामीले चाहिँ धेरै माथि माथिको इन्डेक्सहरू देख्न सक्छौँ। त्यस कारणले अहिले नै अब यो मितिमा यति पुग्छ भनेर भन्न त सकिन्न, तर बजारले एउटा चाहिँ राम्रो चाहिँ राइज गर्न सक्छ र बजारले एकदमै राम्रो रिटर्न दिन सक्छ। भोलिको दिनमा हामीले 3200 अहिलेको जुन हामी पुरानो हाई छ त्यो उच्च बिन्दु छ, त्योभन्दा चाहिँ धेरै माथिको बिन्दुहरू हामीले चाहिँ भविष्यमा देख्न पाउँछौँ। अर्को कुरा, बजार बढ्छ भनिसकेपछि लगानी बजारप्रति रुचि राख्ने, त्यसमा पनि नयाँ लगानीकर्ताहरू जो बजारमा लगानी गर्न चाहन्छन् उनीहरूको स्वाभाविक चासो हुन्छ। उनीहरूले चाहिँ बढ्छ रे भन्ने यो अनुमानहरू सार्वजनिक हुँदा अब हाइड्रो समूह उकालो लाग्दैछ, ब्याङ्किङ समूह उकालो लाग्दैछ भन्ने खालका विश्लेषणका आधारमा लगानी गर्ने गर्छन्। यो चाहिँ जोखिमै हो उहाँहरूको लागि। अब अहिले तपाईँलाई म के भन्न चाहन्छु भने नयाँ लगानीकर्ता हुनुहुन्छ भने होइन, मेरो चाहिँ विशेष अनुरोध के भने ट्रेड भनेको साह्रै अप्ठ्यारो चिज हो। एकदमै अनुभवीहरूले पनि ट्रेडमा चाहिँ एकदमै धेरै लस बेहोर्नुपर्छ। ट्रेडमा धेरै मिस हुन्छ। तपाईँले 2-3टा ट्रेड सक्सेसफुल गर्नुभयो, त्यहाँबाट 30-40% गेन गर्नुभयो भने पनि कुनै एउटा ट्रेडमा गएर तपाईँको चाहिँ आधा पैसा गुम्न सक्छ। त्यस कारणले म नयाँ लगानीकर्तालाई के अनुरोध गर्न चाहन्छु विशेष भने तपाईँको फन्ड सकेसम्म सानो फन्डबाट सुरु गर्नुहोस् र सानो फन्डमा पनि तपाईँले विशेष गरेर चाहिँ ठुलो 80-90% चाहिँ इन्भेस्टमेन्टमै जानुहोस्। तपाईँ कम्तीमा 6 महिना 1 वर्ष 1.5 वर्षको फ्रेममा लगानी गर्नुहोस्। अनि एउटा आफ्नो प्राइस, एउटा चाहिँ प्रफिटको टार्गेटमा आफू निस्किनुहोस्। अनि 10% जति तपाईँको 5 देखि 10% चाहिँ एउटा ट्रेड सिक्नको लागि, जहाँ तपाईँले लुज गरे पनि धेरै चाहिँ तपाईँको क्यापिटल गुम्दैन। सानो फन्डमा चाहिँ तपाईँले ट्रेड गर्नु, सानो सानो किता किन्ने, त्यस पछाडि फेरि घाटा भयो भने नाफा भने किन्ने बेच्ने गर्नु भने तपाईँले त्यहाँ सिक्न सक्नुहुन्छ। तपाईँले सबै क्यापिटल चाहिँ ट्रेडमा लगाउनु भयो भने ट्रेडमा चाहिँ हल्लाको भरमा चाहिँ यो बढ्छ अरे यति पुग्छ अरे भनेर त्यहाँ तपाईँ किन्नुहुन्छ, त्यो घटिरहेको हुन्छ, फेरि तपाईँले बेच्नुहुन्छ फेरि बढिरहेको हुन्छ। त्यस कारणले यो मिस चाहिँ धेरै हुन्छ। त्यस कारणले पुराना चाहिँ धेरै अनुभवीहरूले पनि ट्रेडमा चाहिँ धेरै सफलता चाहिँ हासिल नगरेको रेकर्ड छ। तपाईँले ओभरअल हेर्नुहुन्छ भने ट्रेडमा चाहिँ 5% मान्छे पनि सक्सेस नभएको, बजार प्रवेश र त्यहाँबाट निस्कने जुन समयावधि हुन्छ त्यो बारेमा ज्ञान नभएका नयाँ लगानीकर्ताहरू चाहिँ बढी यो बजारमा घाटा खाइरहेको अवस्था देखिन्छ। नयाँ लगानीकर्ताले लगानी गर्ने अहिले समय उपयुक्त समय छ, तर उपयुक्त समय ट्रेड गर्नलाई भन्दा पनि तपाईँहरूले चाहिँ विशेष गरेर एउटा चाहिँ लगानी अलिकति लङ टर्मलाई लगानी गर्नुभयो भने राम्रो कमाइ हुन्छ अहिलेको यो बिन्दुबाट होइन। हरेक स्टकहरू तपाईँले हेर्नुहुन्छ भने इभन माइक्रोमा हेर्नुहुन्छ, ब्याङ्कमा हेर्नुहुन्छ होइन, बिमामा हेर्नुहुन्छ, इभन हाइड्रो पनि निकै तल्लो बिन्दुबाट निकै घटेर चाहिँ अहिले बढिरहेको अवस्था छ होइन। त्यस कारणले तपाईँले इभन म्यानुफ्याक्चरिङमा पनि हेर्नुहुन्छ भने सबै सेक्टर होइन, मैले जुन छुट्याएँ अन्य सेक्टरहरू सबैको प्राइस चाहिँ तल झरेको हुनाले त्यसमध्ये पनि एउटा फन्डामेन्टल्ली राम्रो, जसले डिभिडेन्ड दिन सक्छ, जसले चाहिँ लङ टर्ममा राम्रो एउटा रिटर्न दिन सक्छ, त्यस्ता कम्पनीहरूमा लगानी गर्नुभयो भने पक्कै पनि राम्रो रिटर्न हुनसक्छ। तर ट्रेडमा चाहिँ एकदमै सानो भोल्युम चाहिँ सानो पैसा मात्रै ट्रेडमा लगाउनलाई चाहिँ मैले अनुरोध गर्न चाहन्छु, विशेष गरेर नयाँ लगानीकर्ताको लागि चाहिँ। अर्को कुरा सरले अहिले पनि गर्नुभएको थियो आइपिओको विषयमा। बजारमा एकपछि अर्को कम्पनीको आइपिओ आइरहेछन्। अहिले त लाइन आइपिओको आउने लाइनमै बसिरहेका कम्पनीहरू छन्। अब यो बिचमा आइपिओ आउने क्रममा कतिपय घाटामा रहेका कम्पनी, ऋणमा गएका कम्पनीहरूको पनि आइपिओ आइरहेका छ। आइपिओ भनेपछि हालिहालौँ
थोरै पुँजी हो बढिहाल्छ भन्ने लगानीकर्ताहरूमा पनि त्यस्तो भाषा निर्माण हुँदै गइरहेछ। केही कम्पनीहरू विगतमा हामीले देख्यौँ नियामक निकायको पनि कमजोरीले जो आइपिओ निष्कासन गरिरहेका छन् सर्वसाधारणको लगानी त त्यहाँ पनि जोखिममा परिरहेका छन्। हामीले बजारको सेकेन्डरी बजारको मात्र कुरा गरिरहँदाखेरि होइन पक्कै पनि हामीले अस्ति केही समय अगाडि धितोपत्र बोर्डमा हाम्रो अध्यक्षज्यू लगायत सबैसँग हाम्रो लगानीकर्ताका चाहिँ एउटा चाहिँ प्रतिनिधि स्वरूप हामी 5 जना गएका थियौँ। त्यहाँनेरिको छलफलमा पनि यो विषयहरू हामीले गम्भीर रूपमा राखेका छौँ र यो चिजलाई चाहिँ बोर्डका अध्यक्ष रमेश सरले एकदम सिरियसली लिनु भएको छ होइन। विशेष गरेर हाम्रो जोड कहाँ भने आइपिओ रोक्नुपर्छ भन्ने पनि होइन, किनभने कसैले कम्पनी खोल्नु भयो होला मलाई पुँजी जुटाउनु पर्ने होला, पुँजी सङ्कलनको माध्यम हो। त्यस कारणले एउटा चाहिँ तपाईँको एउटा नीति नियममा रहेर कसैले चाहिँ एप्लाई गर्छ भने त्यसलाई कसरी रोक्ने र होइन। भोलि अदालत जाला, मैले चाहिँ नि सबै प्रक्रिया पुरा गर्दा पनि मैले आइपिओ लिन पाइनँ भनेर अदालत जाला होइन। त्यस कारणले कुनै पनि नियामक निकायले कसैलाई फेरि दिने कसैलाई नदिने गर्न पनि भएन फेरि होइन। यो विषयमा चाहिँ हामी चाहिँ क्लियर हुन जरुरी छ। तर आइपिओ दिने भन्दैमा चाहिँ तपाईँको ऋण तिर्नलाई घाटामा गएका कम्पनी, नेगेटिभ नेटवर्थ भएका कम्पनी होइन, कतिपय त कागजमा मात्रै नाफा भएका कम्पनी, एउटा कम्पनी छ एउटा हाइड्रो पावर छ होइन, तपाईँको चाहिँ बुक भ्यालु 1 रुपियाँ छ, 1 रुपियाँ बुक भ्यालु। नेपालमा त फेरि मिलाइदिनु न भन्ने चलन पनि छ नि त, मिलाएर गर्नु न भन्ने पनि चलन छ होइन। त्यो 1 रुपियाँ पनि मलाई लाग्छ त्यो पनि 1 रुपियाँ पनि नेटवर्थ होइन होला। अडिट गर्दाखेरि अडिटरलाई यति 1 रुपियाँ पनि आएन भने त फेरि कम्पनी नै खारेज भएको अवस्था हुन्छ। त्यस कारणले यति चाहिँ यसो मिलाइदिनु न भनेर मिलायो होला त्यो 1 रुपियाँ पनि होइन। त्यस्ता कम्पनीहरू पनि छन् जुन सेयर प्रोमोटर अनलकिङ भइसकेको छ, त्यसको सबै सेयर अहिले पब्लिकको हातमा छ, प्रोमोटरसँग छैन। त्यस कारणले यो हामीले एकदमै गम्भीर हुनुपर्ने विषय छ। लगानीकर्ता पनि सचेत हुनुपर्ने आवश्यक होइन, लगानीकर्ता पनि र नियामक निकायले पनि। राइट तपाईँको चाहिँ 60-70 चाहिँ 40 बुक भ्यालु भएको जुन चाहिँ आफ्नो क्यापिटल लगानी गरेको आधा लगानी पनि गुमाइसकेको छ, ऋणको बोझ ठुलो छ होइन। त्यो सबै चिजलाई मिलाउने नि कम्पनी चाहिँ टाट पल्टिसकेको अवस्था छ। तिनलाई ऋण तिर्नको लागि चाहिँ हामीले मार्केटबाट आम सर्वसाधारण जसले बजारलाई के बुझेकै छैन, कम्पनीको बारेमा जानकारी छैन, तिनलाई पैसा हाल्नलाई चाहिँ एउटा चाहिँ होइन सरकारले अथवा धितोपत्र बोर्डले चाहिँ त्यसलाई चाहिँ होइन वातावरण बनाइदिनु चाहिँ हुँदैन। त्यसका लागि केही कानुनहरू अहिले छन् भने तिनलाई चाहिँ होइन ऐनहरू छन् भने तिनलाई संशोधन गरेर भने ती रोकिनुपर्छ। नेगेटिभ नेटवर्थ भएका ऋण तिर्ने होइन ती कम्पनीहरूलाई चाहिँ राइट सेयर दिनु हुँदैन र तिनलाई आइपिओ पनि जारी गर्न दिनु हुँदैन भन्ने कुरामा चाहिँ आम लगानीकर्ताहरू चाहिँ विगत लामो समयदेखि आवाज उठाइरहेको अवस्था हो। अर्को कुरा यो 10 किताको विषयमा पनि प्रश्न उठ्ने गरेको छ कि पछिल्लो समय 10 किता आइपिओ निष्कासन गर्ने, त्यहाँ 10 किता पर्ने, त्यसले चाहिँ अब त्यो परेपछि बेच्दा पनि त्यति ठुलो भोलममा प्राप्ति नहुने र अब बेच्नेलाई पनि त्यस्तै। यसलाई चाहिँ यो 10 किते नीति चाहिँ खारेज गर्नुपर्छ भन्ने खालका पछिल्लो समय धितोपत्र बोर्डमा पनि लबिङ भइराखेको छ। तपाईँलाई चाहिँ यो 10 किते नीति कतिले चाहिँ भनेका छन् होइन बजारमा लगानीकर्तालाई प्रवेश गराउनलाई चाहिँ यो 10 किते नीतिले ठुलो योगदान गरेको छ, अहिले बजारको दायरा जसरी विस्तार भएको छ त्यसमा यसको ठुलो योगदान छ भनेर पनि टीका टिप्पणी गरिराखेका छन्, विश्लेषण गरिराखेका छन्। यो 10 किते नीति चाहिँ कति उपयुक्त कति अनुपयुक्त? यसको लामो समयदेखि बहसहरू चलिरहेछ होइन। तपाईँले हेर्नुहुन्छ 10 किते नीतिले गर्दाखेरि अहिले लगभग 58 लाख लगानीकर्ता होइन चाहिँ हामी डिम्याट होल्डर छौँ भन्दै गर्दाखेरि यसमा 10 किते नीतिको ठुलो योगदान छ। सँगसँगै नेगेटिभ बुक भ्यालु भएका टाट पल्टिन लागेका कम्पनीहरू जस्तो सुकै आइपिओहरूमा पनि ओभर सब्सक्राइब भइरहेछ नि, यसमा पनि फेरि 10 कितेको हात छ, 2 गुणा 3 गुणा भइरहेछ। किनभने नबुझिकन जस्तो कम्पनी पनि सब्सक्राइब भइरहेछ, त्यस कारणले चाहिँ आइपिओ पुँजी उठाउनलाई चाहिँ होइन नराम्रो कम्पनीहरूलाई चाहिँ प्रोत्साहन भइरहेछ। एउटा त्यो पनि भइरहेछ। अर्को फेरि सँगसँगै चाहिँ आम लगानीकर्ताहरूले कतिपयले अहिले सेकेन्डरी मार्केटमा के पनि भनिरहेछन् भने 10 किते नीतिले गर्दाखेरि चाहिँ 10 किता भर्ने अनि आइपिओ चाहिँ भरिसकेपछि परिसकेपछि उहाँहरूले चाहिँ जस्ट सेयर बेच्ने मात्रै, तर सेकेन्डरी मार्केटमा उहाँहरू चाहिँ फेरि आइपिओ मात्रै गर्ने र सेकेन्डरी मार्केटमा बेचिदिइसकेपछि सेकेन्डरी मार्केटको पैसा जुन बजारमा रेगुलर घुमिरहने पैसा छ त्यो पैसा पनि बजार गइरहेछ भन्ने पनि छ। त्यस कारण यसको नेगेटिभ पोजिटिभ दुइटै साइड
होइन। अब साना साना लगानीकर्ताहरू जसको पुँजी सानो छ उहाँहरूले पनि त विभिन्न ठाउँमा चाहिँ ग्रामीण सेक्टरमा बसेर आइपी फेरि भर्न पाइरहनु भएको छ अनलाइनबाट, त्यसले पनि सानो सानो आम्दानीहरू उहाँहरूको भइरहेछ। त्यस कारण यसको पोजिटिभ साइड पनि छ, नेगेटिभ साइड पनि छ। यो विषयमा चाहिँ अलिकति एउटा बहस गरेर यसलाई के गर्दा हुन्छ यसो छलफल गरेर धितोपत्र बोर्डले पनि यसको दायरा विस्तार गर्ने भनेको यसले संशोधन गर्ने भनेर अध्ययन गरिरहेको एउटा अध्ययन गर्नुपर्छ र एउटा चाहिँ आम लगानीकर्तासँग पनि बसेर एउटा प्रतिनिधिहरूसँग बसेर धितोपत्र बोर्डले एउटा चाहिँ धारणा बनाउनुपर्छ भन्ने लाग्छ। भनेको यसको दायरा बढाउनु नै पर्छ भन्नेमा तपाईँहरू हुनुहुन्छ भनेको 10 किताब छोडेर 30 किताब 50 किताब। अब यसलाई के गर्दा उपयुक्त हुन्छ त्यो चाहिँ एउटा अब मैले ठ्याक्कै यही नभनौँ। त्यसकारण यसको नेगेटिभ पोजिटिभ दुइटै साइडहरू देखिया छन्। यसलाई के गर्दा उपयुक्त हुन्छ त्यही हिसाबले गर्नुपर्छ भन्ने लाग्छ। अर्को कुरा बजारमा एउटा भाष्य निर्माण गरिएको छ कि एउटा सरकार आएपछि बजार बढ्छ, एउटा गभर्नर आएपछि बजार बढ्छ, एकजना अर्थमन्त्री नयाँ आएपछि बजार बढ्छ, अर्को कुनै पार्टीको अमुक पार्टीको एकजना अर्थमन्त्री आएपछि त्यो बजार घट्छ। बजारमा सरकार परिवर्तन हुने, गभर्नर परिवर्तन हुने, पात्र परिवर्तन हुने विषय प्रधान हो कि नीति परिवर्तन हुने विषय प्रधान हो? तपाईँले यस्तो राम्रो कुरा उठाउनु भयो। वास्तवमा यहाँ सुन्नुहोस्, यो नहुनु पर्ने हो। तर किन भइरहेछ भन्दाखेरि हाम्रो देशमा न्यायाधीश पार्टीले नियुक्त गर्छ, गभर्नर पार्टीले नियुक्त गर्छ। तपाईँको चाहिँ देशका चाहिँ ठुल्ठुला चाहिँ पोलिसी मेकिङ जहाँ हुन्छ त्यसका चाहिँ प्रमुखहरू पोलिटिकल पार्टीले आफ्नो खल्तीबाट आफ्ना वफादारहरूलाई नियुक्ति गरिन्छ। एउटा सरकार परिवर्तन हुने बित्तिकै अघिल्लो सरकारले नियुक्त गरेको मान्छे छ भने पछिल्लो सरकारलाई असहयोग गर्ने, फेरि आफ्नो फेभरेबल सरकार आएपछि चाहिँ तपाईँको चाहिने भन्दा बेसी खुकुलो हुने। तपाईँलाई म उदाहरण दिन चाहन्छु। विष्णु पौडेल चाहिँ अर्थमन्त्री हुँदै गर्दा अघिल्लोचोटि जति बेला बजार बढाएको थियो त्यति बेला हेर्नुहोस् सिसिडी रेसियो थियो, सिडी रेसियो होइन, सबै चाहिँ नीतिहरू खुकुलो थियो। एमालेको सरकार ढल्ने बित्तिकै त्यसलाई सिसिडीलाई सिडीमा कन्भर्ट गरियो, एकैचोटि 90 पुग्यो। 78-80 को चाहिँ हाराहारीमा चाहिँ सिसिडी भइरहेको 90 को हाराहारीमा पुग्यो। त्यस पछाडि एकाएक टाइट नीतिहरू चाहिँ ल्याइयो। त्यस पछाडि तपाईँको राष्ट्र ब्याङ्कले चाहिँ पुँजी बजारलाई एकाएक न्याक्न सुरु गर्यो। जबकि विष्णु पौडेल हुँदाखेरि अर्थतन्त्र यो अहिलेको भन्दा त कति गुणा नराम्रो र त्यो त्यति बेला पनि तत्कालीन अवस्थामा धेरै फेरिएको अवस्था थिएन। अप्ठ्यारो हुँदाहुँदै पनि धेरै चिजहरू सहज अवस्थामा सरकारलाई र अर्थमन्त्रीलाई धेरै सहजीकरण राष्ट्र ब्याङ्कको तर्फबाट गरिएको अवस्था थियो। त्यस कारणले गर्दाखेरि आम मनोविज्ञान कस्तो भयो भने अब गभर्नर हतपत चेन्ज नहुने, हिजो चाहिँ हटाउन खोज्दाखेरि अदालतबाट स्टे लिएर अर्डर लिएर फेरि आउनुभयो होइन। उहाँलाई अहिले चाहिँ सरकारले पनि कारवाही गरिहाल्ने अवस्था नभएको र सरकारले केही चाहिँ एउटा चाहिँ नीति यसरी गरिदियो भन्दाखेरि असहयोग गर्ने र त्यतापट्टि चाहिँ सहयोग नगर्ने राष्ट्र ब्याङ्कले। अनि आम मनोविज्ञान कस्तो बन्यो भने बरु चाहिँ गभर्नरकै फेभरेबलको अथवा भनौँ न कुनै पनि पोलिसी मेकरको फेभरेबलको सरकार अथवा अर्थमन्त्री आइदियो भने त कन्ते उसको कुरा त सुन्थ्यो होला, मान्थ्यो होला, त्यही खालको पोलिसी हुन्थ्यो होला। अनि फल्ना अर्थमन्त्री देखि चाहिँ बजार बढ्थ्यो कि अथवा सबै आम चाहिँ लगानीकर्ता व्यवसायहरूलाई अलिकति सहज नीतिहरू आउँथ्यो कि भन्ने मनोविज्ञान बने त्यहाँबाट हो। त्यो जुन हुँदै नहुनु पर्ने कुरा हो। त्यस कारणले मैले त के भन्छु भने यो राजनीतिक नियुक्तिहरू चाहिँ बन्द गर्नुपर्छ। सबै खालका चाहिँ पोस्टहरूमा एउटा चाहिँ इलिजिबल मान्छेहरू स्वतन्त्र हिसाबले चाहिँ नियुक्त हुनुपर्छ र उसले गरेका गलत गतिविधि अथवा कुनै पनि गलत चिजहरू हुन्छन् भने त्यसलाई चाहिँ सरकार अथवा संसदमा चाहिँ प्रश्न उठाएर त्यसलाई चाहिँ साइजमा ल्याउने काम पनि भनेको त्यो पार्टी जो सरकारमा जान्छ त्यसले लिने नीतिका कारणले गर्दा अब यस्तो नीति आउँछ कि यस्तो नीति परिवर्तन हुन सक्छ कि भन्ने आशंकामा लगानीकर्ताहरू त्रसित हुने। सरकारलाई त सहयोग गर्नुपर्छ नि, किनभने गलत गरे पनि सही गरे पनि सरकार दोषी पनि हुन्छ, त्यसको जस पनि सरकारले पाउने हो नि त। त्यस कारणले कुनै पनि सरकारी कर्मचारी अथवा पोलिसी मेकरले चाहिँ सरकारको चाहिँ समग्र नीतिमा त चल्नुपर्छ होला नि त, मलाई त्यस्तो लाग्छ। किनभने तपाईँको चाहिँ एउटा चाहिँ सरकारमा बसेर काम गर्ने, सरकार कर्मचारी भएर काम गर्ने र तपाईँको कुनै पोलिटिकल पार्टीको चाहिँ वफादार हुने अथवा प्रतिपक्ष दलको इसारामा काम गर्ने गर्यो भने देशको अर्थतन्त्र कहाँ जान्छ? भोलि एमालेको सरकार होला, काङ्ग्रेसको चाहिँ गभर्नर होला होइन, काङ्ग्रेसको सरकार होला, माओवादीको गभर्नर होला, माओवादीको सरकार होला चाहिँ तपाईँको राजसपाको गभर्नर होला। त्यो बेलामा चाहिँ देश कसरी जान्छ? सधैँ जुधै नै सिद्धिन्छ नि त। त्यस कारणले के भने सबैभन्दा माथि जनता र सरकारले चाहिँ के भन्छ भने समग्र चाहिँ देशको अर्थतन्त्रलाई सेन्टरमा राखेर काम गर्नुपर्छ, मनमा राखेर काम गर्नुपर्छ भन्ने लाग्छ। हस् हस्, अब हामी अन्तिममा छौँ। यो बजारको अबको यात्रा चाहिँ हाम्रो उकालो नै हो होइन त, यसरी विश्लेषण गरौँ। पक्कै पनि अबको आगामी दिन चाहिँ अहिले तपाईँको अर्थमन्त्री पक्कै पनि गभर्नर पनि अलिकति सकारात्मक हुँदै गरेको भन्ने चिजहरू आएको छ र सरकारले पनि त्यो रियलाइज गरेको छ र समग्र अर्थतन्त्र तहस नहस भइरहेको हुनाले बाह्य अर्थतन्त्र त हाम्रो बन्यो, अब आन्तरिक अर्थतन्त्रलाई पनि चलायमान बनाउनलाई सरकारले अब पनि ढिला गर्ने भने मलाई लाग्छ देश गम्भीर चाहिँ दुर्घटनामा पर्न जान्छ होइन, आर्थिक दुर्घटनामा पर्न जान्छ। त्यस कारणले यो चिज सरकारले पनि रियलाइज गर्दै गरेको हामीले महसुस गरेका छौँ र यो अनुसार पोलिसीहरू चाहिँ आयो भने अबको दिनमा चाहिँ समग्र
आन्तरिक अर्थतन्त्रसँगै पुँजी बजारले पनि एउटा चाहिँ सकारात्मक दिशा पक्रिन्छ र बजार मासतिर लाग्छ भन्ने नै लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँ र हिमालय टेलिभिजन हेरिरहनु भएको सम्पूर्ण दर्शक र हिमालय टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो सेयर लगानीकर्ता एवं पुँजी बजार सुधार अभियानका अभियन्ता रोहन कार्की। हामीले समग्र सेयर बजारका विषयमा कुराकानी गरौँ। फेस टु फेस यही सकिन्छ। बिदा दिनुहोस्। नमस्कार।